नमस्ते सबैजनालाई आज फेरि नयाँ प्राङ लिएर आएको छौँ हामी अनि हामीले साथमा हुनुहुन्छ सम्राट अनि आजको प्राङ चाहिँ के अरे मान्छेहरूलाई गोरा ओढाउने छ होइन अनि भन्नुहोस् सम्राट अरू के छ हाम्रो प्राङमा आज हामी चाहिँ युएन पार्कमा नयाँ प्राङ मेरो साथीसँग आएको छौँ हामी यो बोरा लिएर मान्छेलाई ओढाएर त्यसको रियाक्सन हेर्न आएको छौँ र हेर्नुहोस् यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेरिदिनु होला धन्यवाद थ्याङ्क यू खोइ हामीले त अब के थाहा हामी यहाँ आनन्दले बसिरहेछौँ यहाँ आनन्दले बसिरहेछौँ अरू को छ त यहाँ देखाउँदा खोइ हाम्रो के हामीले गरेको छैन कि बिचरा मेरो साथी के हो त्यस्तो गर्नु त्यस्तो होइन हामीले गराएको छैन नि त भाइ अरू को छ त यहाँ मान्छे देखाउ न त हामीले गरेको होइन नि त हामीले गरेको छैन त अब हामीले हात नहाल है भाइ हात नहाल फेरि हाम्रो चिना छ भाइ हात नहाल है हात नहाल हात नहाल होइन हजुर दाइ हजुर खै दाइ थाहा भएन त हामीलाई त को दाइ हिँडेर आउनु भएको रहेछ नि के भयो दाइ के भयो कहिले उडायो खै त थाहा भएन नि त हामीलाई के भन्नु भाइ कहाँ हुन्छ कहाँ भने भाइ के गरेँ अन्त मान्छेले के गरेको फेरि भाइ मेरो कहाँ हुनु दाइ अन्त मान्छे मैले यहाँ समाजले हिँड्दा छु कहाँ मेरो काम हुनु दाइ दाइ पनि म अन्त हो अन्त हो दाइ अन्त हो अन्त हो मैले गरेँ होइन मैले गरेको छैन क्या दाइ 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 म हामी त्यस्तो गर्दैनौँ म एउटा आउँदो मान्छे ऊ मेरो साथी होइन त्यस्तो गरेन दाइ के होइन दाइ नरिसाउनु दाइ होइन खै दाइ कहाँ लाग्नु दाइ दाइ जाने हुन्छ भने दाइ हामीले केही गरेको छैन दाइ त्यही त भन्नु है है हामीले केही पनि गरेको छैन जाउँ है आकाशबाट आएको होला क्या दाइ उता माथि हेर्नु दाइ जाउँ जाउँ के हो भाइ क्या बाटो हुन्छ मान्छेले हामीले कहाँ गऱ्यो भाइ यार कस्तो भने अरू कसले गर्छ हामी यहाँ बसिरहेको देखेनौ अनि अरू को छ त नि दस वर्षपछि साथी भेटिरहेको छ बसेर बसिरहेको के पारो यार भाइ अनि अरू कसले गर्छ त नि अब हामीलाई के थाहा त भाइ अनि अरू कोही छैन अनि तपाईँहरूले नगरे अनि कसले गर्छ त्यो झाडीतिर हेर न कोही गरेर लुक्यो होला कि है के छ अब हेरौँ भाइ हामीलाई के थाहा त होइन बाटो हुँदैन मान्छे त्यति गर्नु मान्छे कस्तो मुडमा हिँडिरहन्छ
हामी पनि कस्तो मुडमा बसेर हुन्छ आएर भन्ने हो त भाइ अनि के अनि यस्तो गर्छ अनि कोले भन्दैन त हामीले गरेन जाम हामी त ल जाउ जाउ जा जान्छौ है दाइ ल जाउ Thank you so much, bro. Yeah, right. Nice to know you. Thank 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 you